दस दिन पछि मेरो आमा मलाई बल मन्दिरमा लिनुभयो ए फाइल अकॉर्डिंग टु द फाइल मेरो आमा मेरो बुवा जानुभयो होला दिदी बहि दिदी दाई मलाई थाहा छैन तर दुईजना ठुलो दिदी कि दाई हुनुहुन्थ्यो तर नाम थाहा छैन दिदी कि दाई मलाई थाहा छैन तर हुनुहुन्थ्यो विशेष गरी तपाईँलाई प्रहरीले पुलिसले अनि अरू सरकारी अफिसियलहरूले चाहिँ कस्तो सपोर्ट गर्नुभयो प्लिज नमस्ते मलाई धेरै खुसी लाग्यो तपाईँहरू मलाई मद्दत गर्नुहुन्छ मेरो परिवार बेच्ने मलाई एकदम बेच्ने मनपर्छ माई होल लाइफ आई एम लुकिङ टु फाइन्ड माई नेपाली परिवार होला पनि एकदम हेर्ने मुख उस्ताए आँखा राम्रो बानी कुन बानी ए धेरै रुने होला दर्शक वृन्द नमस्कार आज हामी एउटा विशेष कुराकानीमा छौँ हामीसँग हुनुहुन्छ शान्ति चालिसे उहाँको जन्म 2036 सालमा भएको हो उहाँको जन्म वीर अस्पतालमा भएको हो र वीर अस्पतालमा जन्मिसकेपछि एक अनाथालयमा धर्मपुत्री बनाएर उहाँलाई नेदरल्यान्ड लगियो र उहाँ अहिले नेदरल्यान्डमै बसोबास गरिरहनु भएको छ र दर्शक वृन्द उहाँको आमाको नाम लक्ष्मी चालिसे र बुवाको नाम दोरण चालिसे भनेर आएको छ र यसै सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्नेछौँ शान्तिजी स्वागत छ नमस्ते शान्तिजी विशेष गरी तपाईँ आफ्नो परिवारको खोजीमा नेपाल आउनुभएको छ नेपालमा आइसकेपछि तपाईँले कस्तो सहयोग प्राप्त गर्नुभएको छ अनुभूति कस्तो भइरहेको छ म यहाँ 2 हप्ताको लागि मात्रै धेरै मान्छेहरू मलाई मद्दत गर्नुभयो सोसियल मिडिया धेरै सोसियल मिडिया तर पनि मैले प्याम्फलेट फ्लायर दिने मान्छेहरू उहाँहरू धेरै स्प्रेड गर्नुभयो कुरा गर्नुभयो ओ मान्छेहरू यो शान्ति परिवार खोज्ने धेरै कुरा गर्नुभयो धेरै मद्दत they help me a lot by sharing all the stories malai deri khusi lagyo mero bua ko naam ekdam hun sakcha dore ki dorain tha chaina so tapai farkindai hununcha aba parivar ko khoji lai kasari nirantarta dinuhuncha mu boli janchu holland ma tara यहाँ साथीहरू मद्दत गर्ने मेरो नेपाली फोन नम्बर यहाँ ए उहाँहरू पनि सोसियल मिडिया पनि फोन दे पिक अप द फोन म पनि फेसबुकमा इमेल इन्स्टाग्राम ए यहाँ होल्यान्डमा पनि हेर्ने पढ्ने So, my Nepali friends will help me here also by picking up the Nepali number. I leave it here. Mm-hmm. So, that's how we continue to search. विशेष गरी तपाईँले नेपालमा आफ्नो परिवार खोजिरहँदा विशेष गरी ओखलढुङ्गा सिन्धुली गोर्खा सिन्धुपाल्चोक धादिङ काभ्रे लगायतको जिल्लामा त्यो क्षेत्रको मान्छेहरूलाई सम्पर्क गरिराख्दाखेरि तपाईँ के आशावादी हुनुहुन्छ एकदम आशा गर्छु मलाई थाहा छ होला आमा मर्नुभयो किनभने उहाँ धेरै बुढो मान्छे होला तर मलाई आशा गर्छु ए परिवार भेट्ने मलाई एकदम मनपर्छ सो आशा गर्छु हो तपाईँको परिवारमा तपाईँ बाहेक दिदी बहिनीहरू हुनुहुन्थ्यो भन्ने केही जानकारी छ हो म वीर हस्पिटलमा जन्मे 2036 मेरो क्यालेन्डर बनेको 1979 अगस्त ए 10 दिन पछि मेरो आमा मलाई बल मन्दिरमा लिनुभयो ए फाइल अकॉर्डिंग टु द फाइल मेरो आमा मेरो बुवा जानुभयो होला
दिदी बोइ दिदी दाई मलाई थाहा छैन तर दुईजना ठुलो दिदी कि दाई हुनुहुन्थ्यो तर नाम थाहा छैन दिदी कि दाई मलाई थाहा छैन तर हुनुहुन्थ्यो विशेष गरी तपाईँलाई प्रहरीले पुलिसले अनि अरू सरकारी अफिसियलहरूले चाहिँ कस्तो सपोर्ट गर्नुभयो थोरै थोरै मेरो साथी नेपाली साथी उहाँ पनि फोन गर्नुभयो उहाँको परिवार पुलिस अफिसमा पुलिस अफिसर पनि हेर्नुभयो तर धेरै छैन अर्को वर्ष होला म सधैँ फेरि फर्कन्छु होला म पनि अफिसियल्स मेबी आई गो टु द गभर्नमेन्ट अर एनिथिङ लाइक द्याट तर धेरै छैन दर्शकवृन्द आफू जन्मिएको 45 वर्ष पछाडि आफ्नो परिवार आफ्नो आमा बुवा दाजु दिदी बहिनीहरू खोज्दै गर्दा कस्तो पीडा हुन्छ होला त्यो त सायद शान्तिजीले जुन भोग्नुभएको छ त्यो पक्कै पनि हामीले अनुभव मात्रै गर्न सक्छौँ अथवा फिलिङ मात्रै अथवा त्यो भाव मात्रै व्यक्त गर्न सक्छौँ उहाँले भोगेको जुन पीडा छ त्यो भाव हामीले बोध गर्न सक्दैनौँ र यही सन्दर्भमा म उहाँलाई अर्को प्रश्न सोध्न चाहन्छु कि उहाँलाई कस्तो भाव भइरहेको छ उहाँले 45 वर्षको उमेरमा आफ्नो परिवार खोजिरहँदा उहाँको मनमा चाहिँ के गुज्रिरहेको छ भन्ने प्रश्न पनि सोध्न चाहन्छु ओ धेरै इमोसन्स छ अलिकति फ्रस्ट्रेसन छ थाहा छैन नेपाली वर्ड तर धेरै खुसी लाग्यो पनि धेरै नेपाली मान्छे मेरो दिलमा किनभने धेरै धेरै मद्दत गर्नुहुन्छ आई डिन्ट एक्सपेक्ट द्याट ओसो मलाई पनि धेरै एक्साइटेड ओके के भयो के भयो सो धेरै मिक्स्ड फिलिङ्स पनि अलिकति खुसी लाग्दैन किनभने अहिले स्टिल आमा वा कहाँ परिवार कहाँ थाहा छैन मलाई एकदम भेट्न मनपर्छ विदेशमा तपाईँको पारिवारिक अवस्था कस्तो छ अहिले र यो खोजीमा परिवारको सहयोग चाहिँ कस्तो छ मसँग श्रीमान राम्रो श्रीमान वा दाजुको मान्छे उहाँको नाम लियो स्मिथ ए दुईजना छोरी कुमारी ए गौरी नेपाली नाम पक्का हो वा 12 वर्ष भयो ए 9 वर्ष भयो राम्रो मान्छे एक वर्ष अगाडि हामीसँग नेपालमा आएको उहाँहरू धेरै खुसी लाग्यो एकदम मन पर्यो हाउ डिड दे सपोर्टिङ यु टु फाइन्ड युर फ्यामिली एकदम मेरो श्रीमान उहाँ दुई हप्ताको लागि उहाँ he takes care of our chori that is very nice ekdam supporting like kura garna shanti tapai kasto ramro finding your family kasto ramro malai very proud mero ama bua pani sabai manche ekdam asha garnu huncha for me nepal ma parivar ko awastha को सन्दर्भमा के जानकारी हासिल गर्नुभएको छ अहिलेसम्म वाट इन्फर्मेसन डिड यु फाइन्ड एबाउट युर नेपाली फ्यामिली थोरै थोरै मात्रै ए यो मेडको पेपर छैन मात्रै बाल मन्दिरमा आमाको नाम लक्ष्मी चालिसे सुनकोसी मात्रै बुवाको नाम एकदम हुनसक्छ एकदम क्लियर छैन दोहोरे कि दोर्याङ पोका होइन तर मात्र लक्ष्मी चालिसे सुनकोसी तर कुन सुनकोसी मलाई थाहा छैन ए नो वार्ड नम्बर छैन डिस्ट्रिक्ट छैन सो मात्र थोरै थोरै इन्फर्मेसन पाउँछ दर्शकवृन्द उहाँले के भन्दै हुनुहुन्छ भने
विशेष गरी सुनकोशी उहाँको ठेगानामा सुनकोशी छ भनिएको छ तर कुन जिल्लाको सुनकोशी हो भन्ने कुरा अहिलेसम्म खुलेको छैन दर्शकवृन्द तपाईँहरूले पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ कि सुनकोशी विशेषतः हामीले सुनकोशी नदी बग्ने क्षेत्रलाई हेर्न सक्छौँ कि ओखलढुङ्गामा तत्कालीन समयमा सुनकोशी गाविस अथवा सुनकोशी गाउँ थियो त्यसै गरी ओखलढुङ्गा पछाडि चाहिँ सिन्धुलीमा पनि अहिले सुनकोशी गाउँपालिका छ र सुनकोशीको विशेषतः गोर्खा धादिङ सिन्धुपाल्चोक र काभ्रे क्षेत्रमा का दर्शकवृन्दहरूले चाहिँ उहाँलाई उहाँको परिवार खोजेर सहयोग गर्न सक्नुहुन्छ कि उहाँको नाममा उहाँको नाम शान्ति चालिसे हो र सँगसँगै उहाँको आमाको नाम लक्ष्मी चालिसे हो र उहाँको बुवाको नाम द्रोण अथवा दोरण अब दोरण लेखेको हुँदै गर्दाखेरि द्रोण अथवा दोरण नाम चालिसे नाम दिएको छ र तपाईँहरूको क्षेत्रमा चालिसे थरको कोही समुदायको आफन्त साथीभाइ हुनुहुन्छ भने उहाँहरूलाई त्यसरी पनि सहयोग गर्न सक्नुहुनेछ हामी कुराकानीको अन्तिम चरणमा छौँ र शान्तिजी जाँदा जाँदै यो जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई आमा बुवा यी विशेष गरी ओखलढुङ्गा खोटाङ ओखलढुङ्गा सिन्धुली गोर्खा सिन्धुपाल्चोक धादिङ काभ्रे लगायतका जिल्लाका जति पनि अडियन्सहरू हुनुहुन्छ जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ प्लिज नमस्ते मलाई धेरै खुसी लाग्यो तपाईँहरू मलाई मद्दत गर्नुहुन्छ मेरो परिवार बेच्ने मलाई एकदम बेच्ने मनपर्छ माई होल लाइफ आई एम लुकिङ टु फाइन्ड माई नेपाली परिवार धन्यवाद शान्तिजी अन्तिममा यो तपाईँ आफ्नो परिवारलाई भेटेपछि के गर्नुहुन्छ होला पहिले सबैभन्दा पहिले मलाई थाहा छैन तर मेरो विचारमा हगिङ मेरो विचारमा एकदम हगिङ होला पनि एकदम हेर्ने मुख उस्ताए आँका राम्रो बानी कुन बानी ए धेरै रुने होला दर्शकवृन्द हामीले आज नेदरल्यान्डबाट आउनुभएकी हाम्रो पाहुना शान्ति चालिसेसँग कुराकानी गरेका छौँ र उहाँ आफ्नो परिवार खोज्दै यो समेत यो पटकको बसाइसँगै 10 पटक नेपाल आउनुभएको छ र यो 10 पटकमा उहाँले आफ्नो परिवारलाई खोज्दै बिताउनु भएको छ र हामी तपाईँहरू सम्पूर्ण दर्शकवृन्दबाट पनि यो अपेक्षा गर्छौँ कि शान्तिजीको परिवार भेटेर उहाँलाई उहाँसँग भेट्ने एउटा वातावरण प्राप्त होस् यही कामना पनि हाम्रो टेलिभिजन र यो अन्तर्वार्ताको दौरान व्यक्त गर्न चाहन्छौँ शान्तिजी कार्यक्रममा आइदिनु भयो आफ्नो कुरा राखिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद पनि